नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। भारतका प्रधानमन्त्री मोदी लुम्बिनीमा आयोजित कार्यक्रममा सहभागी। नेपाल आउँदा छुट्टै आनन्द आउने प्रतिक्रिया। बुद्ध जयन्ती मनाइयो। गुम्बा चैत्य बिहारमा श्रद्धालुको घुइँचो। जन्मभूमिमै बुद्ध दर्शनको पालना नभएकोमा चिन्ता। स्थानीय निर्वाचनमा अहिलेसम्म 13,000 भन्दा बढी उम्मेद्वार निर्वाचित। महानगर र उपमहानगरको गणना झन सुस्त। रुसी फौज विरुद्ध प्रत्याक्रमणमा उत्रिए युक्रेनी। आफ्ना सैनिक रुसको सीमासम्म पुगेको सरकारी अधिकारीको दाबी। र पहिलो महिला T20 अन्तर्राष्ट्रियमा नेपाल पराजित। पाउना टोली युगान्डा 12 रनले विजय। ग्लोबल न्यूज अब विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफूलाई नेपाल आउँदा छुट्टै आनन्द आउने बताउनु भएको छ। लुम्बिनीमा आयोजित कार्यक्रममा भारतीय प्रधानमन्त्री मोदीले नेपाल प्राचीन सभ्यताको प्रतीक रहेको भन्दै यहाँ आउँदा आफू अत्यन्तै खुसी हुने बताउनु भएको हो। उहाँले बुद्ध, बोध र सोच तथा बुद्ध विचार र सभ्यता भएको पनि बताउनु भयो। मुक्तिनाथ जी हो, चाहे जनकपुर धाम हो या फिर लुम्बिनी में जब नेपाल आता, नेपाल अपने आध्यात्मिक आशीर्वाद से मुझे कृतार्थ करता है। मोदीले बुद्धले मानव जगतलाई प्राप्तिभन्दा त्यागको महत्व बढी हुने सन्देश दिएको भन्दै उनको जीवनबाट धेरै विषय ग्रहण गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको औपचारिक निमन्त्रणामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सोमबार नेपाल भ्रमणमा आउनुभयो। बुद्ध पूर्णिमा तथा बुद्ध जयन्तीको अवसर पारेर मोदी विश्व सम्पदा सूचीमा सूचीकृत बुद्धको जन्मस्थल लुम्बिनी पुग्नु भएको हो, जसले गौतम बुद्ध भारतमै जन्मेका हुन् भनेर अभिव्यक्ति दिएका थिए। तिनै व्यक्ति बुद्ध जन्मस्थल लुम्बिनी भ्रमण आउनुलाई अर्थपूर्ण ढंगले हेरिएको छ। गौतम बुद्धको जन्म जयन्तीका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा भारतीय समकक्षी नरेन्द्र मोदीले लुम्बिनी भ्रमणमा आएका हुन्। मोदी भारतीय वायुसेनाको विशेष हेलिकप्टरबाट लुम्बिनी स्थित हेलिप्याडमा ओर्लिएका थिए। भ्रमणमा रहेका मोदीले प्रधानमन्त्री शेरबहादुर देउवासँगै लुम्बिनीको मायादेवी मन्दिरमा संयुक्त रूपमा दीप प्रज्वलन गरे। देउवा र मोदीले अयोध्या राम मन्दिरको शिलान्यास र पूजा गरेका छन्। बुद्ध जयन्तीकै दिन लुम्बिनी भ्रमण गरेका मोदीले कुनै समय बुद्ध भारतमा जन्मेका र कुशीनगर भारतको रहेको भन्दै अभिव्यक्ति दिने गरेका थिए। भारतले नक्कली लुम्बिनी बनाएका बेला मोदीले सक्कली लुम्बिनीमा आएर बुद्धको जन्मस्थलमा पूजा आराधना गर्नुले बुद्ध नेपालमै जन्मेको कुरामा शंका नरहेको स्पष्ट भएको छ। मोदीको नेपाल भ्रमणले नेपालको धार्मिक तथा पर्यटनमा टेवा पुग्ने देखिएको छ। यसअघि मोदी आफ्नो अघिल्लो कार्यकालमा 4 पटक नेपाल भ्रमणमा आएका थिए, जस अनुसार 2 पटक सन् 2014 र 2 पटक सन् 2018 मा नेपाल आएका थिए। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। हाम्रा नेताहरू कहाँ कसरी आफ्नो व्हाइट मेन्टेन गर्ने र गर्नुपर्छ भनेर सामान्य हेका पनि राख्दैनन्। त्यस्तै भयो बुद्ध जन्मभूमि लुम्बिनीमा। 2566औं बुद्ध जयन्ती मनाउन नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रधानमन्त्री शेरबहादुर देउवा हाँसोको पात्र बने। उनले देखाएको हाउभावको चौतर्फी आलोचना भइरहेको छ। यो भिडियोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विधिपूर्वक भगवान गौतम बुद्धको आराधना गरिरहेका छन्। सँगै छेउमा बसेका प्रधानमन्त्री शेरबहादुर देउवा भने कति बेला टोपी मिलाउँछन् त कति बेला दरुवा सुरुवाल मिलाउँछन्। उनको पूजा आराधनामा पटक्कै ध्यान छैन। हेर्नुहोस् त, न पलेटी कसेको नै मिलेको छ।
न एकाग्र भएर ध्यानमा नै बसेका छन्। सँगैमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हाउभाउ र पोजिसन हेरौं। यसले पनि थाहा हुन्छ हाम्रा नेताहरू कति गैर जिम्मेवार छन्। कहाँ कस्तो व्यवहार र पोजिसन देखाउनु पर्छ भन्ने सामान्य हेक्का पनि न भिआइपीले राख्छन् न राख्न नै कसैले सिकाउँछन्। शान्तिको अग्रदूत भगवान गौतम बुद्ध, त्यसमा पनि बुद्ध भूमि पुगेर चकचक गर्न प्रधानमन्त्रीलाई पटक्कै सुहाएको भने छैन। उनको यो चकचक यति बेला सामाजिक सञ्जालमा भाइरल छ। उनको तीव्र आलोचना मात्रै भइरहेको छैन, अन्तर्राष्ट्रिय रूपमा पनि हाँसोको पात्र बनिरहेका छन्। त्यसो त प्रधानमन्त्री नरेन्द्र मोदी सोमबार पहिलो पटक लुम्बिनी भ्रमणमा आएका हुन्। समकक्षीलाई स्वागत गर्न शेरबहादुर देउबा, देउबा पत्नी आरजू देउबा सहित पर्यटन, संस्कृति एवं नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले पनि विमानस्थलसम्म पुगेका थिए। त्यसपछि उनीहरू सुरुमा मायादेवीको दर्शन पनि गरे। मायादेवीको दर्शन गर्ने क्रममा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विधिपूर्वक एकाग्र भएर दर्शन गरिरहेका देखिन्थे। सँगैमा प्रधानमन्त्री देउबा भने हतारमा। यो हेर्नुहोस्। मोदी लुम्बिनीमा करिब 6 घण्टा बिताएर सोमबार भारत फर्किएका छन्। भ्रमणका क्रममा प्रधानमन्त्री स्तरमा तथा प्रतिनिधि मण्डल स्तरमा द्विपक्षीय भेटवार्ता र बुद्ध विहारको शिलान्यास पनि भएको छ। सँगै नेपाल र भारतबीच 6 वटा समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर पनि भएको छ। ती सबै कुराले सकारात्मक सन्देश दिए पनि देउबाको यो हडबडाहटपनले भने राम्रो संकेत र सन्देश भने दिएन। अत नेताहरू जिम्मेवार बन्ने कि? क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। आज भगवान गौतम बुद्धको जन्म जयन्ती वैशाख पूर्णिमा अर्थात् 2563औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी विश्वभरिका बौद्ध गुम्बामा मनाइएको छ। यसै अवसरमा काठमाडौँको विभिन्न बौद्ध गुम्बाहरूमा बुद्ध धर्मावलम्बीहरूले विशेष पूजापाठ गरी बुद्ध जयन्ती मनाएका छन्। सोमबार वैशाख पूर्णिमा अर्थात् भगवान बुद्ध जयन्ती देशभरका बौद्ध गुम्बाहरूमा विशेष रूपमा मनाइएको छ। नेपालमा समेत विभिन्न कार्यक्रम गरेर बुद्ध जयन्ती मनाइएको छ। बुद्ध जयन्तीका दिनमा बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष कार्यक्रम गरिएको छ, जहाँ प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले विशेष पूजा समेत गरेका छन्। बुद्धो भगवाइति साक्षातो भगवता धम्मो सन्दिथिको अकालिको देहिपासिको ओपनाइको पचत्तं वेदिताम्बो। बुद्धको जन्म नेपालको लुम्बिनीमा ईसा पूर्व 543 अर्थात् 2563 वर्ष अघि वैशाख शुक्ल पूर्णिमाकै दिनमा भएको थियो। यसै दिन उनले ज्ञान प्राप्त गरेका थिए भने महापरिनिर्वाण पनि यसै दिन प्राप्त गरेका थिए। राजा शुद्धोधन र रानी मायादेवीको सुपुत्रका रूपमा जन्मिएका सिद्धार्थ गौतम 29 वर्षको उमेरमा घरबार र दरबार त्यागी ज्ञानको खोजीमा लागेका थिए। 6 वर्षको ध्यानपछि 35 वर्षको उमेरमा भारतको बोध गयामा वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्ति भएपछि भगवान बुद्धका रूपमा उनले विश्व प्रसिद्धि कमाएका थिए। वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धको पूजा गरी बुद्ध जयन्ती मनाउने चलन रहँदै आएको छ। यसै अवसरमा काठमाडौँको बौद्ध स्वयम्भूनाथ चाबहिलमा रहेको चारुमती विहार लगायतका बौद्ध विहार, गुम्बा, स्तूप, चैते, रूपन्देहीको लुम्बिनी, काभ्रेपलाञ्चोकको नमबुद्ध लगायत स्थलमा विशेष कार्यक्रम गरेर बुद्ध जयन्ती मनाइएको छ। बुद्ध धर्म र गौतम बुद्धका उपदेश मान्ने अनुयायीहरू नेपाल सहित भारत, चीन, श्रीलङ्का, बर्मा, थाइल्याण्ड, लाओस, कम्बोडिया, भियतनाम, भुटान, जापान, मङ्गोलिया, कोरिया आदि देशमा फैलिएका छन्।
संसारभरि फैलिएको बुद्ध दर्शनको उद्गम बिन्दु नेपालमा भएकाले नेपाललाई शान्तिको देश पनि भनिन्छ। गौतम बुद्धलाई हिन्दू धर्मावलम्बीले भगवान विष्णुका 10 अवतार मध्ये एक अवतार मान्दछन्। ग्लोबल टेलिभिजनका लागि उषा काफ्ले, काठमाडौँ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। निर्वाचन आयोगले वैशाख 30 गते सम्पन्न गरेको स्थानीय तह निर्वाचनबाट 13,000 भन्दा बढी उम्मेद्वार निर्वाचित भएको जनाएको छ। निर्वाचन आयोगले आज गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले दिउँसो 3:30 बजेसम्ममा 13,582 उम्मेद्वार निर्विरोध निर्वाचित भएको बताउनु भएको हो। आयोगका अनुसार नगर प्रमुखमा 13, गाउँपालिकाका अध्यक्ष 117, उपप्रमुख 13 र उपाध्यक्ष 117 जना निर्विरोध भएका छन्। यस्तै वडा अध्यक्ष 2679, वडा सदस्य 5318, महिला वडा सदस्य 2678 र दलित महिला सदस्य 2647 निर्वाचित भएका छन्। उपप्रमुख 13, उपाध्यक्ष 117, वडा अध्यक्ष 2679, वडा सदस्य 5318, महिला वडा सदस्य 2678, दलित महिला सदस्य 2647 गरी कुल 13,582 जना उम्मेद्वार निर्विरोध समेत निर्वाचित हुनुभएको छ। प्रवक्ता शर्माले रोकिएका ठाउँमा क्रमशः चुनाव हुने जानकारी समेत दिनुभयो। उहाँले मतदान स्थगित भइसकेका विभिन्न स्थानमा चुनाव भइसकेको र बाँकी रहेका मतदान केन्द्रमा पनि छिट्टै सूचना दिएर निर्वाचन गराउने बताउनुभयो। उहाँले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउनका लागि आयोग कहीँ पनि नचुकेको स्पष्ट पार्नुभयो। स्थानीय तह सदस्य निर्वाचनको मतगणना जारी छ। कतिपय स्थानीय तहको मतगणनाको अन्तिम नतिजा आए पनि काठमाडौँ लगायतका महानगर र उपमहानगरपालिकाको गणना कछुवाको गतिमा छ। निर्वाचन आयोगले मतगणना छिटो गर्न निर्देशन समेत दिएको थियो, तर काठमाडौँ महानगरपालिकाकै मतगणना स्थल जम्मा 6 वटा रहेको छ। आयोगले केही मतगणना स्थल थपे पनि गणना सकिन अझै 1 साता बढी लाग्ने देखिएको छ। अहिलेकै गतिलाई हेर्ने हो भने काठमाडौँ महानगरपालिकाको मतगणना गर्न अझै 1 साता बढी लाग्ने देखिन्छ। 3 लाख बढी मतदाता रहेको काठमाडौँ महानगरमा 1,92,000 मत खसेको थियो, तर मतगणना सुरु भएको 3-4 दिन भइसक्दा पनि 5% मत पनि गणना हुन सकेको छैन। यसअघिको स्थानीय तहको चुनावको अन्तिम परिणाम समेत 15 दिनमा सार्वजनिक भएको थियो। निर्वाचन आयोगले मतगणना ढिलाइ हुनुमा धेरै उम्मेद्वार हुनु, मतपत्र ठुलो हुनु लगायत बहाना बनाएको छ। अहिलेको स्थानीय तह निर्वाचनमा एउटा ठुलो मतपत्र गोप्य मतदान कक्षमा गएपछि त्यहाँ हामीले जसरी 7 वटा छाप हान्छौँ, त्यसै गरी मतगणना स्थलमा पनि त्यो मतपत्रलाई अनफोल्ड गरेर त्यसलाई चाहिँ खोलेर हेर्दाखेरिमा त्यहाँ 7 वटा पदहरूको लागि हरेक चाहिँ ठाडो कलममा चाहिँ छैटौँ मतपत्रको एउटा छुट्टै भयो। बाँकी चाहिँ 5 वटा प्रत्येक ठाडो कलममा त सदर बदर, त्यो पनि दायाँपट्टि र बायाँपट्टि दुवैतर्फका ठाडो कलमहरू हेरेर अनि सदर बदर छुट्याउँदै अनि टिप्दै गणना गर्नुपर्छ। त्यसैले ती निर्वाचनमा लाग्ने समयभन्दा 5-6 गुणा बढी समय यसमा लाग्छ। विश्व प्रविधिमा अगाडि बढेको अहिलेको अवस्थामा नेपालमा महानगरपालिकाहरूमा समेत विद्युतीय मतदान हुन सकेन। मतगणना ढिलो भएको जनगुनासो आउन थालेपछि काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवडाले भने मतगणना पैसा गने जस्तो नहुने बताएका थिए। अब 6 वटा हामीले गऱ्यौँ, भोलिदेखि हामी 7 वटा गर्छौँ। अब 7 भन्दा 8 बनाउने चाहिँ हामीलाई स्थान छैन यहाँ। अब यो मतगणनाको कुरा हो, यो भवनभन्दा बाहिर लगेर अन्त लगेर गणना गर्न सकिँदैन। धेरैवटा त्यसमा डिफिकल्टीहरू छ, कानुनले पनि रोक्छ। अर्को भवनमा लगेर हामी गर्न सक्दैनौँ, त्यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसकारण अब म यहाँलाई यहाँको यो मिडिया मार्फत म के भन्न चाहन्छु आम जनसमुदायलाई भने, यो बाकसबाट खनायो त्यसपछि यो नोट गर्ने यस्तो फटाफट केही नहेरिकन गर्ने भएको भए छिटो पनि हुन्थ्यो होला, तर यसको पनि प्रक्रिया छ। प्रक्रिया पनि हामीले पुर्याउनै पर्छ। प्रक्रियामा क्वेसन उठ्यो भने यो झन् खराब हुन जान्छ। त्यसकारणले गर्दाखेरि यो मतगणना गर्ने प्रक्रिया, मतपत्रको प्रकृति, हाम्रो निर्वाचन प्रक्रिया, यसमा पनि हामीले पुनर्विचार गरेन भने यस्ता समस्याहरू आइरहन्छ। त्यसो त सुरुवातमा केही सुस्तता भए पनि मतगणनाको कार्य दिन प्रतिदिन छिटो हुँदै जाने निर्वाचन आयोगले बताएको छ। जेठ 5 गतेसम्ममा देशका 85% स्थानीय तहको नतिजा आइसक्ने निर्वाचन आयोगका सूचना अधिकारी सूर्य प्रसाद अरियालले बताए। अब कारणवश
चाहिँ त्यसमा अलिकति व्यवस्थापकीय कठिनाइ भयो होला र साथसाथै यो मतगणना गर्दा जहिले पनि प्रारम्भमा अलिकति अभ्यस्त हुनलाई मतगणना टोलीहरूकोमा अभ्यस्त हुनलाई सदरबदर कुराहरू यकिन गर्नको लागि अनि अलिकति चाहिँ गति सुरुमा अलिकति ढिलो हुने अनि त्यसपछि चाहिँ बिस्तारै बढ्ने हाम्रो विगतको अनुभव पनि हो र आशा गरौँ हामीले 5 गते भनेका छौँ 5 गतेसम्म त अहिले गणना प्रारम्भ भएका करिब 85% स्थानीय तहको चाहिँ परिणाम आइसक्यो हुनेछ र बाँकी चाहिँ उपमहानगरपालिका अथवा महानगरपालिकाको पनि अधिकांश मत चाहिँ गणना भइसकेको अवस्था हुनेछ। आयोगले जेठ 5 गतेसम्म धेरै स्थानको गणनाको अन्तिम परिणाम आउने बताए पनि अहिलेकै अवस्था कायम रहँदा भने आयोगको आकलन समेत नमिल्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। स्थानीय तह चुनावको परिणाम आउने क्रम जारी छ। धेरै मतदाता र उम्मेद्वार भएका देशका मुख्य शहरहरूमा मतगणना ढिलाइ भइरहेको छ, तर परिणाम सुन्नका लागि मतगणना स्थलमा मतदाताको उपस्थिति भने हेर्न लायकको छ। स्थानीय तह चुनावको परिणाम आउने क्रम सुरु भएको छ। काठमाडौँ उपत्यकाको ललितपुर महानगरपालिकामा समेत मतगणना जारी छ। सुरुवाती अग्रता लिएका ललितपुर महानगरपालिकाको मेयर पदमा नेपाली कांग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनले दोब्बर बढी मतान्तरका साथ अग्रता बनाएका छन्। मतगणना जारी रहँदा मतगणना स्थल बाहिर भने मतदाता गणनाको परिणाम कतिखेर आउला भन्ने चासो देखिन्थ्यो। त्यस्तै भक्तपुर थिमी नगरपालिकामा समेत मतगणना जारी छ। त्यहाँ भने मतदाताको उपस्थिति धेरै देखिएन, तर परिणामको प्रतीक्षा भने गरिरहेको देखिन्थ्यो। यता काठमाडौँ महानगरमा भने अग्रता लिइरहेका उम्मेद्वारको पक्षमा हरेक दिन नाराबाजी भइरहेको छ। काठमाडौँ सहित देशका सबै स्थानीय तहमा मतगणनामा भइरहेको ढिलाइलाई लिएर मतदाता भने निराश देखिएका छन्। नेपाल सरकारकै व्यवस्थापनको कमजोरी हो। 29 वटा वडा छ हैन, एउटा एक ठाउँमा एउटा वडा सानो ठाउँमा गनेर पनि हुँदैन नि त। 29 वटा जनप्रतिनिधि विहीन छ। यो चाहिँ केन्द्रबाटै सोच्नुपर्ने कुराहरू अझै पनि सपार्ने मौका छ। यसलाई चुस्त गर्नलाई 4 ठाउँ 5 ठाउँ गनियोस्, छिटो होस्। यो जनतालाई एकदम यो बेहाल बनाएको अवस्था छ र स्थानीय तह पनि रिक्त भएको अवस्था छ। यही तरिकाले हो भने त मेयरको रिजल्ट आउनलाई त 1 महिना लाग्ने भयो। यस्तो भयो भने चाहिँ जनता चाहिँ सेवाबाट वञ्चित हुन्छन्। छिटोभन्दा छिटो यो चुस्त पारिनुपर्छ। छानिएका चाहिँ अहिले स्थानीय चुनावमा छानिएका चाहिँ को आउलान् भन्ने हामीलाई होइन, त्यही कारणले हामी यहाँ आएर बसेको। अब ढिला भइरहेछ। अब ढिला हुनुको कारण पनि अब सेटिङ पनि हुँदै होला। अब छिटै होला जहाँसम्म लाग्छ। यही हो, त्यसकै प्रतीक्षामा छौँ कतिखेर होला भन्ने। यता निर्वाचन आयोगले भने मतगणनामा भइरहेको ढिलाइ कम गर्न प्रयास गरिरहेको बताएको छ। आयोगले मतगणना छिटो गर्न कर्मचारीको व्यवस्थापन भइरहेको बताएको छ। आयोगले जेठ 5 गतेभित्र 80% बढी स्थानको अन्तिम परिणाम सार्वजनिक गर्ने बताएको छ। ग्लोबल टेलिभिजनका लागि विजय ठकुराटीका साथमा अभिषेक सापकोटा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचनका क्रममा सत्ता गठबन्धनले 3 चरणमा धाँधली गरेको आरोप लगाएपछि सत्तारूढ कांग्रेसले त्यसको खण्डन गरेको छ। कांग्रेसले हार स्वीकार गर्न नसकेर एमाले सत्ता गठबन्धनले धाँधली गर्यो भन्नु गैर जिम्मेवारीपनको प्रकाष्ठ भएको बताएको छ। यता एमाले भने सत्ता गठबन्धनले निर्वाचन हुनु पहिला मतदानमा समयमा र अहिले आएर मतदानको समय पनि धाँधली गरेको गम्भीर आरोप लगाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचन हुनु पहिला मतदानको समयमा र अहिले आएर मतगणनाको समयमा गरी 3 चरणमा सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाएको भोलिपल्ट सोमबार सत्तारूढ नेपाली कांग्रेसले पनि एक विज्ञप्ति जारी गर्दै एमालेको आरोपको खण्डन गरेको छ। कांग्रेसले विज्ञप्ति मार्फत सत्ता गठबन्धन र सरकारलाई योजनाबद्ध रूपमा धाँधली गर्यो भन्नु एमालेको गैर जिम्मेवारीपनको पराकाष्ठ रहेको कांग्रेसको ठम्याइ छ। कांग्रेसले निर्वाचनमा गठबन्धनमा सहभागी अन्य दलहरूको पक्षमा आएको परिणाम र देशभरका पालिकामा मतगणनाको प्रारम्भिक नतिजाको प्रवृत्तिले एमाले आत्तिएको जिकिर गरेको छ।
तर आम जनताले भोट 3% त बाहिर हान्नु भन्न सक्दैन यो गोप्य मतदान हो त्यसमा त कसैले पनि ग्यारेन्टी नै सक्दैन नि अब कुनै गठबन्धनले ठिक छ पनि भनेको छैन कसैले ठिक छैन भनेको अब मैले सुन्दै गठबन्धनको यो परिणाम सही हो होइन भनेको त यो परिणाम मात्रै देखाउँछ कि अब त्यसो त आइतबार मात्र एमाले महासचिव शंकर पोखरेलले एक विज्ञप्ति जारी गर्दै सत्ता गठबन्धनले एमाले विरुद्ध मोर्चाबन्दी गरेको मोर्चाबन्दीले मात्रै नपुगेर धाँधलीमा उत्रेको भन्दै त्यस्तो कार्य तत्काल रोक्न सरकारसँग माग समेत गरेको थियो। विज्ञप्तिमा एमाले 3 चरणमा धाँधली गरेको 15 प्रमाण पनि उल्लेख गरेको छ, जसमा स्वतन्त्र निष्पक्ष र धाँधली रहित हुनुपर्ने निर्वाचनलाई भय र त्रास देखाएर जसरी पनि जित्न गठबन्धन लागेको आरोप लगाइएको छ। त्यस्तै एमाले निर्वाचनको क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा र नेकपा एमालेको विपक्षमा परिचालित भएको दाबी गरेको छ। हामीले कति चाहिँ पार्छौँ पार्दैनौँ भन्ने कुरालाई हामीले धेरै हिसाब गरेका होइनौँ। हामीले जनताको लोकतान्त्रिक अभ्यासलाई चाहिँ उच्चतम रूपमा चाहिँ त्यसको सम्मान गर्नुपर्छ भन्ने ढङ्गले अगाडि आयौँ। तर तपाईँको चाहिँ त्यसको सम्मान भएन। सत्ता पक्षले चाहिँ निर्वाचनमा व्यापक सत्ताको दुरुपयोग गरेर निर्वाचनलाई चाहिँ जनताको स्वतन्त्र अभिमत होइन निर्वाचनलाई कब्जा गरेर परिणाम आफ्नो पक्षमा पार्ने खालको खेल चाहिँ भयो। तर ती सबै आरोप झुटो रहेको भन्दै कांग्रेसले निर्वाचनको परिणाम आफूले दाबी गरे जस्तो नआएपछि एमाले निर्वाचन आयोग, राष्ट्र सेवक कर्मचारी र सुरक्षाकर्मीले निर्वाह गरेको जिम्मेवारीलाई पनि विश्वास नगर्नु वा प्रयोग हुनु भन्नु गैर जिम्मेवार तर्क रहेको बताएको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। स्थानीय निर्वाचन अन्तर्गत निकै सुस्त गतिमा मतगणना भइरहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, मतगणनामा भइरहेको ढिलाइलाई के भन्नुहुन्छ? आफ्नो मतको परिणाम चाहिँ समयमा नपाउनु नै एउटा के भन्दाखेरि यो हामी कुन शताब्दीमा जन्मिया जस्तो एउटा दुर्भाग्य जस्तो है। नेपालीहरू कहिल्यै पनि आफ्नो चाहिँ विकास, आफ्नो क्षमता, आफ्नो प्रविधिले एउटा सूचनाको हक पनि समयमा नपाउने जुन छ, यो नै एउटा के भने भ्रष्टाचार गर्न चाहिँ करोडौँ खर्चहरू हुन्छ। तर जनतालाई एउटा समयमा यो निर्णय गर्नको लागि एउटा चाहिँ जस्तो भोटिङ राख्न सकिन्थ्यो होइन, यसलाई चाहिँ इलेक्ट्रोनिकबाट पनि जान सकिन्थ्यो, यो नगरेर जुन गरिराखेको छ यसले चाहिँ के भन्दाखेरि भ्रष्टाचार गरेर चाहिँ पैसा खाने तर जनताहरूलाई चाहिँ दुःख दिने। यहाँ त कुनै चिज व्यवस्थित नै छैन, त्यो भएर पनि होला नि। व्यवस्था भयो भने त एउटा व्यवस्थित भए त एउटा छिटो पनि परिणाम आउँथ्यो, व्यवस्थित नभएर नै होला। 50-52 जना मान्छेलाई चित्त बुझाउनु पर्छ, एकजनाले दुईजनालाई चित्त बुझाएर हुने होइन नि त। यो 52-55 जना छ। अब यो नहुनेकै सिस्टम पहिले यो लाछीपन हो सरकार र तपाईँको निर्वाचन आयोगको। धेरै गल्तीहरू छ निर्वाचन आयोगको। क्या मतगणना चाहिँ जुन उनीहरूले भित्र म्यान पावरहरू पुर्याउन नसकेको देखिन्छ, त्यसको लागि चाहिँ व्यवस्थित तरिकाले मत वडाहरूलाई विभाजन गरेर म्यान पावर बढाएको खण्डमा चाहिँ चाँडै नतिजा आउँछ भन्ने हामीले आशा गरेका छौँ। जनतालाई यस्तो गरी दुःख दिने यस्तो हुँदैन। एक ठाउँमा भयो भने 10 ठाउँ 12 ठाउँ गर्न सकिन्छ नि त। यो त एउटा वडाको मतगणनालाई करिब 2 दिन लागेको देखिन्छ। यो त एकदमै त्यहाँभित्रको व्यवस्थापन पक्षको कमजोर भन्छु म। राजनीतिक दलका त्यहाँ व्यक्तिहरूले चाहिँ अवरोध गरेको कारणले हुनसक्छ मतगणना ढिलो हुन। सबैजना बसेर होइन काउन्ट गरेर बाहिर बस्नेहरूलाई पनि कलेक्सन गरेरलाई नै भित्रबाट देखाएर होइन ऊ गरेर गरिराख्नु भएको ढिलो भएको जस्तो लागिरहेको छ मलाई। महानगरपालिकाको चाहिँ मतगणना भएको हुनाले अब तपाईँको 32वटा वडा हुन्छ, जसमा उम्मेदवारहरूको सङ्ख्या अत्याधिक मात्रामा रहेको हुनाले सबैजनालाई पारदर्शी रूपले चित्त बुझ्ने हिसाबले गणना गर्ने सिलसिलामा मेरो विचारमा ढिलाइ हुन गएको हो जस्तो लाग्छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदको बजेट अधिवेशनलाई सौहार्दपूर्ण ढंगले सञ्चालन गर्न राजनीतिक दलहरूलाई अपील गर्नुभएको छ। संसद भवन अवलोकनका लागि आज नयाँ बानेश्वर पुग्नु भएका सभामुख सापकोटाले संसद अधिवेशन सौहार्दपूर्ण ढंगले सञ्चालन हुने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले जेठ 15 गते अनिवार्य रूपमा बजेट ल्याउनु पर्ने भएकाले राजनीतिक दलहरूका बीचमा समझदारी बन्ने विश्वास व्यक्त गर्नुभयो। संसद सहज रूपमा सञ्चालन गर्न कानून मन्त्रीले प्रमुख प्रतिपक्ष दल एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङसँग कुराकानी गरिरहेको आफूले जानकारी पाएको बताउनुभयो। मेरो तर्फबाट त भएको छैन, तर मैले कानून मन्त्री हिजोसित
भेटेर छलफल गर्दाखेरि उहाँले चाहिँ अब अनौपचारिक रूपमा कुरा भइरहेको छ भन्नुहुन्थ्यो। उहाँले मूर्त रूपमै के भन्नुहुन्थ्यो भने संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख र अहिले विपक्षी दलका उपनेता सुभाष नेमाङजीसित पनि मेरो कुराकानी भएको थियो। फेरि पनि कुराकानी गर्ने विचार छ भन्नुहुन्थ्यो। सभामुख सापकोटाले बजेट अधिवेशन मूल रूपमा बजेटमै केन्द्रित हुने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जबरामाथि लागेको महाअभियोगको प्रस्तावमाथि बजेट पारित भइसकेपछि मात्रै छलफल हुने बताउनुभयो। संघीय संसदको बजेट अधिवेशन मंगलबार अपराह्न 4 बजे बस्ने गरी आह्वान गरिएको छ। संघीय संसदको 11औं अधिवेशन भोलि शुरू हुँदैछ। 15 जेठमा आर्थिक वर्ष 79-80 को आय व्यय बजेट प्रतिनिधि सभामा पेश गर्नुपर्ने संवैधानिक बाध्यता रहेकाले भोलि 11औं अधिवेशन आह्वान गरिएको हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आह्वान गर्नुभएको हो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा भोलि अपराह्न 4 बजेका लागि बोलाइएको 11औं अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 79-80 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भनी प्रस्ताव गर्ने कार्यसूची उल्लेख छ। 9 र 10औं अधिवेशन प्रमुख प्रतिपक्षी दल एमालेको अवरोध बीच सम्पन्न भएको थियो। अब इन्टरनेशनल न्यूज। रूसी फौज विरुद्ध प्रत्याक्रमणमा उत्रिएका युक्रेनी सैनिक रुसको सीमासम्म पुगेका छन्। खार्किभ क्षेत्रका गभर्नर आलेहरू सिनेगुभोभले खार्किभ शहर आसपास रूसी विरुद्ध प्रत्याक्रमणमा उत्रिएका युक्रेन सैनिक रुसको सीमासम्म पुगेको बताए। रूसी फौजलाई लखेटेका युक्रेनी फौजले युक्रेन शहरको चिन्ह पनि मिलाइदिएको गभर्नर सिनेगुभोभले बताएका छन्। आफूलाई युक्रेनी सैनिकप्रति गौरव रहेको भन्दै उनले सीमाको चिन्ह पनि मिलाइदिएका छन्। गत फेब्रुअरी 24 युक्रेन विरुद्ध आक्रमण थालेको सो फौजले दोस्रो चरणमा पछिल्लो समय युक्रेनको पूर्वी तथा दक्षिणी भूभागमा कारबाही गरिरहेको छ। अब स्पोर्ट्स न्यूज। पहिलो महिला टी20 अन्तर्राष्ट्रियमा नेपाल पाहुना टोली युगाण्डासँग पराजित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल युगाण्डासँग 12 रनले पराजित भएको हो। युगाण्डाले दिएको 103 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 16 रन जोडिन्। डोली भट्ट 13 तथा बिन्दु रावल 12 रनमा आउट भइन्। कप्तान रुबिना छेत्री 9 रनमा आउट हुँदा ज्योति पाण्डेले 6 रन जोडिन्। रोमा थापा 5, कविता जोशी 4 तथा अप्सरी बेगम 1 रनमा आउट भइन्। कविता कोवर 11 रनमा अभिजित रहँदा अस्मिना कर्मचार्य 0 रनमा आउट भइन्। युगाण्डाकी कोन्सी अबेको र सारा एकिटेङको 2-2 विकेट थियो। रिता मुसामाली र जनेट एम्बाबाजीले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युगाण्डाले 20 ओभरमा 5 विकेट गुमाएर 102 रन बनाएको थियो। युगाण्डाका लागि जनेट एम्बाबाजीले सर्वाधिक 29 रन जोडिन्। केभिन अभिनोले 15 रन जोड्दा फ्राङ्कलिन नाजुम्बाले 12 रन बनाइन्। रिता एङ्गेनोले 18 रन बनाइन्। रिता मुसामालीले अभिजित 13 जोड्दा लियोना बाबिरेले 0 रनमा आउट भइन्। नेपालकी कविता कौरले 2 विकेट लिइन्। यस्तै कप्तान रुबिना छेत्री, कविता जोशी र इन्दु वर्माले 1-1 विकेट झारिन्। यस जितसँगै युगाण्डाले 5 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। अब नेपालले भोलि युगाण्डासँग दोस्रो खेल खेल्नेछ। यस्तै नेपाल र युगाण्डा बीचको तेस्रो टी20 जेठ 5 गते हुनेछ। चौथो टी20 जेठ 6 गते र अन्तिम टी20 जेठ 7 गते हुनेछ।
ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। भारतीय प्रधानमन्त्री मोदी लुम्बिनीमा आयोजित कार्यक्रममा सहभागी, नेपाल आउँदा छुट्टै आनन्द आउने प्रतिक्रिया। बुद्ध जयन्ती मनाइयो, गुम्बा चैत्य विहारमा श्रद्धालुको घुइँचो, जन्मभूमिमै बुद्ध दर्शनको पालना नभएकोमा चिन्ता। स्थानीय निर्वाचनमा अहिलेसम्म 13,000 भन्दा बढी उम्मेद्वार निर्वाचित, महानगर उपमहानगरको गणना झन्झन सुस्त। रुसी फौज विरुद्ध प्रत्याक्रमणमा उत्रिए युक्रेनी, आफ्ना सैनिक रुसको सीमासम्म पुगेको सरकारी अधिकारीको दावी। र पहिलो महिला टी20 अन्तर्राष्ट्रियमा नेपाल पराजित, पाहुना टोली युगान्डा 12 रनले विजयी। ग्लोबल न्युज शैलीलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।